कि एकैचोटि खुट्टा चर्केको छ, हड्डी उभएको छ भनिदिएपछि टेन्सन हुन्छ, तनाव हुन्छ। अब यतिखेर तीजको सिजन चलिरहेछ होइन, एउटा कलाकारलाई यो बेलामा यत्रो चोट पर्दाखेरि उसलाई गाह्रो हुन्छ भनेर चाहिँ उहाँले मलाई चाहिँ झुट बोल्नुभयो रहेछ क्या। यो सामान्य हो, केही पनि भएको छैन, 1 हप्तापछि आउनुहोस्, त्यसपछि हजुरलाई सन्चो भइहाल्छ भन्नुभएको रहेछ। सायद त्यस्तै थियो, अभिनयको सिलसिलामा एउटा यो पनि उहाँले गर्नुभएको हो कि जस्तो मलाई कता कता महसुस भएको थियो। पछि राम्रोसँग म आफै बुझेँ होइन, फोन गरेँ, मेसेन्जरमा हाम्रो कुराकानी भयो। त्यसपछि अब एक्सरे पनि मैले हेरेँ होइन, त्यो हेर्दाखेरि साँच्चै भाँचिकै रहेछ र मलाई अत्यन्त एकदमै कतिखेर भेट्न जाम, कसरी म भेटौँ भन्ने मनमा लागिरहेको थियो मलाई। तत्कालै निको भइहाले पनि अब मैले पहिले जसरी अब चडक भडक गरेर काम गर्न चाहिँ सक्दिनँ होला होइन, तर निको पनि हुन्छ कि हुँदैन भन्ने छु मलाई त। किनकि अझै पनि टोयलेट जाने बेलामा अरू पहिला बेसरी दुख्थ्यो भने अहिले पनि दुख्छ, तर दुखाइको स्तर चाहिँ घटेको छ होइन, अलिक कम दुख्छ। 1 हप्तापछि जाँदाखेरि फेरि उहाँहरूले यस्तो हाफ प्लास्टर गरिदिनु भयो होइन। यतातिरमा यता खुट्टाको यो जुन के गाँठो भन्छ नि, चुरी गाँठो, त्योभन्दा अलिकति माथिको सानो हड्डी चाहिँ कहिलेकाहीँ हामीले दाउरा भाँच्दाखेरि चरक्क हुने तर नभाँचिने हुन्छ नि, त्यस्तो भएको छ भनेर चाहिँ यो हाफ प्लास्टर गरेको छ। म काम गरेर कमाएर तिर्ने हो पैसा, जसरी भए पनि कमाएर तिर्ने हो, किनभने मैले लगाएको ऋण हो होइन, म जसरी पनि तिर्छु। हे तिमीलाई भेट्न यहाँसम्म आए, यस्तो दुःखको दिनमा भेटाए, कति मिठो हो बोली हजुर। हे चिप्लो थियो हाड मात्रै भाँचियो, धन्न भाग्य रहेछ र बाँचियो, कति मिठो हो बोली हजुर। हे यस्तो देख्दा साह्रै मन रुन्छ, नआतिनु बिस्तारै ठिक हुन्छ, कति मिठो हो बोली हजुर। यस्तो हुँदा नि मोटाउन आँटिछु, मिनेट सेकेन्ड हेर्दै दिन काटिछु, कति मिठो हो बोली हजुर। दोरी आइरहेछ, खुट्टा यस्तो भए भने के हो होइन, नाटकै हो कि जस्तो पनि कुरा गर्नुभएको छ। त्यो होइन होइन, हामीले चाहिँ कलाकारहरूलाई चाहिँ अनि कतिपयले चाहिँ कति मान्छेहरू कत्रा चोट लागेर पनि घरमै छन्, के छ कि कस्तो छ थाहा छैन, यिनीहरूलाई चाहिँ यस्तो जहाँ अब खुट्टो भाँचेको बेलामा पनि मिडियामा आउनुपर्ने भन्नुभएको छ। यो कुनै रहर भन्दा पनि हाम्रो पनि शुभचिन्तकहरू हुनुहुन्छ होइन, 1-2जनालाई पो हाम्रो पर्वाह नै छैन, मतलबै छैन होइन, हामीले के गर्छौँ, कहाँ जान्छौँ, के खान्छौँ, केही मतलब छैन। धेरै जस्तोलाई त छ नि त, फलना कहाँ होला यतिखेर, के गरेर होला भन्ने हाम्रो पनि शुभचिन्तकहरू हुनुहुन्छ। उहाँहरूलाई सूचना मिलोस् होइन, हामीले सबैलाई एक एक गरेर जानकारी गराउन त मिल्दैन। ए आफै गर वचन नलाउ नत्र मैनी खोज्दिम्ला, जेठानी आधा घाँटी जानी गरी कुचो खोज्दिम्ला, ए जेठानी आधा घाँटी जानी गरी कुचो खोज्दिम्ला। वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। Contact 015970222. For more details, visit www.websurfer.com.mp. laligulaas.com. सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com मा। लालीगुराँस.com को साथमा म कमल सरगम छु। आज 6-7 महिनापछि त्यो जोडीलाई फेरि एकपटक दर्शक बीच देखाउँदैछु। सायद धेरै दर्शकहरूले सुरुवातको हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो आज हाम्रो बीचमा को हुनुहुन्छ भनेर। 7 महिना अगाडि हामीले एउटा घरमा काम गरिराखेको अवस्थामा, ज्यामी काम गरिराखेको अवस्थामा एकजना व्यक्तिलाई भेटेका थियौँ, जो व्यक्ति टिका सानुको गुरु हुनुहुन्थ्यो। हामी संयोगवश पुगेको त्यो अन्तर्वार्ताले उहाँको जीवनमा केही हदसम्म परिमार्जन भने पक्कै गरेको छ। जीवनमा सबै चिजबाट हरेस खाएका खिम विश्वकर्मा यति बेला थोरै भए पनि
खुसीका सास फेरिराखेका छन्। हुन त त्यति ठुलो ऋण थाप्लोमा छ, अझै पनि उहाँ ऋणबाट थोरै केही हदसम्म मुक्त भए पनि अधिकांश ऋणकै पीडामा उहाँ रहे पनि यति बेला आफूलाई चाहिँ सहज महसुस गरिरहनु भएको छ। आज चाहिँ गायिका टिका सानु अस्वस्थ भएको कारण भेट्न आइपुग्नु भएको छ। सोही क्रममा म पनि उहाँहरू समक्ष जोडिन आएको छु। टिका सानु बस्ने डेरासम्म आज चाहिँ यो बिचको समयमा के गर्दै हुनुहुन्थ्यो खिमदाई, त्यो विषयमा पनि सोध्नेछु। टिकाजीलाई कस्तो छ, कतिको कम भयो भन्ने कुरा पनि सोध्छु। र अर्को कुरा, अघिल्लो पटकको अन्तर्वार्तामा टिकाजीको खुट्टामा कि सामान्य चोट भनेर हामीले भनेका थियौँ, तर उहाँको खुट्टा भाँचिएकै जानकारी आयो र अहिले प्लास्टर गर्नुभएको छ। र अब यो विषयमा पनि हामी केन्द्रित रहन्छौँ कस्तो छ भन्ने कुरामा। र कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले, फास्ट इन्टरनेट र केबल टिभीका लागि वेब सर्फर। तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ टिकाजी। धन्यवाद, नमस्कार। हजुरलाई पनि स्वागत छ। धन्यवाद, नमस्कार। लालीगुराँस.com हेरेर बसिरहनुभएका सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूमा साङ्गीतिक न्यानो अभिवादन पनि छ। मोटाउनु भएछ त? सायद अलिकति मोटाएको जस्तो लागेको छ आफूलाई पनि, र हजुरको आँखाले पनि त्यस्तै देखेको होला। टिकाजी अलि चेन्ज हुनुभयो त? अलि फरक हुनुभएको छ, अलि मोटा हुनुभएको छ। तपाईँ पनि मोटाउनु भयो क्या यो लगभग 2 हप्ताले? लगभग म नि मोटाएँ होला। पहिले पनि एकदम त्यसै मोटाउन लागिसकेको थिएँ। झन् अहिले झन् खाने र सुत्ने मात्रै काम भएको छ होइन। अब जति सकिन्छ खुट्टालाई रेस्ट दिने भनेपछि अब खुट्टालाई रेस्ट दिँदाखेरि ज्यानैले रेस्ट पाएको छ, त्यही भएर मोटाएछु होला म पनि। अघि नै सुरुवातमा पनि भूमिका बाँध्ने क्रममा तपाईँलाई फ्र्याक्चर मात्र भएको भन्ने कुरा अघिल्लो अन्तर्वार्तामा थियो, तर खुट्टा भाँचिएकै रहेछ भन्ने कुरा आयो। यो तपाईँलाई नै थाहा नदिएको कि या डाक्टरले नै नभनेको तपाईँहरूलाई? यस्तो रहेछ कि डाक्टर साहबले चाहिँ यस्तो सोच्नुभयो अरे मेरो विचारमा चाहिँ होइन। अनि उहाँले पनि त्यो भन्नुभयो कि एकैचोटि खुट्टा चर्केको छ, हड्डी उभएको छ भनिदिएपछि टेन्सन हुन्छ, तनाव हुन्छ। अब यतिखेर तिजको सिजन चलिरहेछ होइन। एउटा कलाकारलाई यो बेलामा यत्रो चोट पर्दाखेरि उसलाई गाह्रो हुन्छ भनेर चाहिँ उहाँले मलाई चाहिँ झुट बोल्नुभयो रहेछ क्या। यो सामान्य हो, केही पनि भएको छैन, 1 हप्तापछि आउनुहोस्, त्यसपछि हजुरलाई सन्चो भइहाल्छ भन्नुभएको रहेछ। 1 हप्तापछि जाँदाखेरि चाहिँ उहाँले खास त्यो के गर्नलाई रहेछ भने जुन खुट्टा सुन्निएको थियो त्योलाई ओइलाउनलाई मात्रै रहेछ के 1 हप्तामा बोलाएको होइन। 1 हप्तापछि जाँदाखेरि फेरि उहाँले यस्तो हाफ प्लास्टर गरिदिनु भयो होइन। यतातिरमा यता खुट्टाको यो जुन के गाँठो भन्छ नि, चुरी गाँठो, त्योभन्दा अलिकति माथिको सानो हड्डी चाहिँ कहिलेकाहीँ हामीले दाउरा भाँच्दाखेरि चरक्क हुने तर नभाँचिने हुन्छ नि, त्यस्तो भएको छ भनेर चाहिँ यो हाफ प्लास्टर गरेको छ। अब यही आउने 28 गते 31 दिन हुन्छ। उहाँले पहिला मलाई 1 हप्तामै ठिक हुन्छ भन्नुभएको थियो, तर अब 31 दिनमा गएर फेरि एक्सरे गरेर कस्तो हुन्छ होइन। अब जुट्छ कि जुट्दैन कि त्यस पछाडि बल्ल फेरि के हुने थाहा छैन। भनेको अझै पनि तपाईँलाई तत्काल निको हुन्छ भन्ने कुनै सङ्केत देखियो? नाइ, अब तत्कालै निको भइहाले पनि अब मैले पहिले जसरी अब चडक भडक गरेर काम गर्न चाहिँ सक्दिनँ होला होइन। तर निको पनि हुन्छ कि हुँदैन भन्ने छु मलाई त। किनकि अझै पनि टोयलेट जाने बेलामा अरू पहिला बेसरी दुख्थ्यो भने अहिले पनि दुख्छ, तर दुखाइको स्तर चाहिँ घटेको छ होइन। अलिक कम दुख्छ, दुख्न चाहिँ दुख्छ। अब यस्तो दुख्दै हिँडेर दुख्दै काम गरेर भोलिलाई असर किन पार्नु, त्यही भएर म चाहिँ अहिले फुल्ली रेस्टमै छु। जस्तो यो खबर पाइसकेपछि तपाईँ भेट्न आउनु भएको हो कि या अगाडि नै आइराख्नु भएको छ? म योभन्दा केही दिन पहिला पनि आएको थिएँ आउन त, एकदम व्यस्तताको बावजुद पनि। तर मलाई के लागेको थियो भने मेरो मनमा को महसुस, अब टिकाले आफ्नो बुहारी भाग 4 त्यसको गीत ल्याउँदाखेरि पनि विभिन्न अभिनय गर्नुभएको थियो होइन। सायद त्यस्तै थियो, त्यो अभिनयको सिलसिलामा एउटा यो पनि उहाँले गर्नुभएको हो कि जस्तो मलाई कता कता महसुस भएको थियो। पछि राम्रोसँग म आफै बुझेँ होइन, फोन गरेँ, मेसेज जनमा हाम्रो कुराकानी भयो। त्यसपछि अब एक्सरे पनि मैले हेरेँ होइन। त्यो हेर्दाखेरि साँच्चै भाँचिएकै रहेछ। र मलाई अत्यन्त एकदमै कतिखेर भेट्न जाम, कसरी म भेटौँ भन्ने मनमा लागिरहेको थियो मलाई। किनभने यो पीडा कस्तो हुन्छ, भित्री घाउको हाड भाँचिएको व्यथा कथाहरू कस्तो हुन्छ भन्ने कुरा म आफैले स्वयंले भोगेको छु।
मेरो 14-15 वर्षको उमेर हुँदाखेरि यो दाहिने हातको यो पाखुराबाट भाँचिएको थियो। असाध्यै पीडा हुन्छ यो पीडा। र एकातिर त अब यो हात भाँचेको होइन, के अरे खुट्टा भाँचेको, हड्डी भाँचेको पीडा त छँदैछ। अर्को कुरा अब गीत सङ्गीतको क्षेत्रमा एकदमै यो अहिले तीज भनेको एकदमै नारीहरूको यो पर्व हो र टिका सार्नु भनेको अत्यन्त आम दर्शक श्रोताले अत्यन्त रुचाइएको मन पराएको गायिका हो होइन। अब यस्तो अवस्थामा कयौँको आँसु पुछ्ने बेलामा कयौँ दुखी बिरामीहरूको भनौँ ठाउँसम्म गएर ती दुखी बिरामीहरूको मलम लगाउने यतिका भारी विशाल मन भएको टिका सार्नुलाई आज यो दुःख पीडाहरू पर्दाखेरि यति दुखी छु म, त्यो कुरै गरी साध्य छैन कति दुखी छु भन्ने कुरा। दुःखको उहाँलाई यो पीडा छ होइन, शारीरिक पीडा छ, तर मलाई मानसिक पीडा धेरै छ होइन। र एकदमै म दुखी छु। यो नहुनु पर्थ्यो। मान्छेलाई समयले कहाँ पुर्याउँछ, कता पुर्याउँछ, जिन्दगी कता मरिन्छ, यो कसैलाई पत्तै हुँदैन, थाहै हुँदैन। टिकाजी, मैले सोध्न खोजेँ जस्तो तपाईँ जब पिक आवरमा भनौँ न, सायद यति धेरै तपाईँ अगाडि चल्नु भएको थियो इन्द्रेणीमा हुँदाखेरि जति तपाईँको पिकअप थियो होइन, तपाईँ बिचमा थोरै सेलाएको हो कि भन्ने दर्शकहरूलाई भान भएको थियो। तर तपाईँ यति बेला चाहिँ अहिले हेर्ने हो भने युट्युबमा कुनै पनि तपाईँ रहेको योभन्दा अगाडिको सायद सुटिङ भएका भिडियोहरूमा त तपाईँको मात्र ट्रेनिङमा छन्। अहिले ट्रेनिङ नम्बर 1 कुरा गर्ने हो भने पनि तपाईँ समावेश भएको दोहोरी नै छ र केही ट्रेनिङभित्रका केही गीतहरू पनि तपाईँको लगभग 3-4वटा त तपाईँले नै गाउनुभएको गीत ट्रेनिङमा छ। अब अघिना खेमराईले भने जस्तै जब चल्ने बेलामा चाहिँ यस्तो हुँदा चाहिँ अलिक दुःखै लाग्ला है? एकदमै दुःख लाग्छ होइन। अब फेरि मलाई एउटा कुरा के उ छ भने जे हुन्छ राम्रैको लागि हुन्छ होइन। म त्यति धेरै मनलाई तल पार्ने मन सानो बनाएको चाहिँ छैन। किनकि जब म काठमाडौँ आइसकेपछि अन्य दोहोरी कार्यक्रमहरूमा गाइरहेको थिएँ। अनि गाउँदै एक दिन इन्द्रेणीमा जाने मौका मिल्यो, त्यहाँ पनि गएर गाएँ। अनि मान्छेहरूले मलाई इन्द्रेणीमा गाएको दोहोरी म्याक्सिमम हेर्न थाल्नुभयो, दर्शक श्रोताहरू धेरै बढ्न थाल्नुभयो। त्यही बेलामा जब म इन्द्रेणीमा पनि एकदमै सलबलाउने जुन पिकअप लिने टाइम थियो, त्यो बेला मेरो यहाँनिर पिलो उठ्यो क्या, यहाँ बस्ने यहाँ खुट्टामा साँप्रोमा पिलो उठेपछि म त्यति बेला पनि ठ्याक्कै 20 दिन ओछ्यानमै भएँ होइन। अनि त्यस पछाडि पछि उठिसकेपछि अझ खतरा तरिकाले होइन, अझ धेरै राम्रो कार्यक्रमहरू मन पराइदिनु भयो। त्यही भएर यसपालि पनि म बिस्तारामा भए पनि मैले गरेका कामहरू आइरहेको छ होइन। भाग्यले भनौँ अथवा के कहिलेकाहीँ आफैलाई भाग्यमानी छु जस्तो पनि लाग्छ। सायद मैले यो हुन्छ भन्ने थाहा मलाई थिएन। मैले त के सोचेको थिएँ भने काम यस्तो भट्टाभट्टी आउन थाल्यो होइन, भोलि झन् बिजी हुन्छु होला, त्यही भएर बरु लाइभ दोहोरी सुटिङ चाहिँ गरेर राखिहाल्न पऱ्यो, भोलि नभ्याम्ला भनेर मैले लाइभ सुटिङ गरेर 12-15वटा एपिसोड सुटिङ गरेर राखिसकेको थियो कि यो तीज बेलामा हाल्ने भनेर। किनकि यति काम आइरहेको थियो कि राम्रो प्रोजेक्टहरू एकदमै राम्रो गीतहरू आइरहेको थियो। त्यही भएर मैले त्यसलाई कन्टिन्यू गर्नको लागि मैले नभ्याए पनि हाल्न हुन्छ भनेर मैले राखिसकेको थियो। अहिले म यस्तो भएर पनि युट्युबमा कन्टिन्यू कार्यक्रमहरू हाल्न पाएको छु होइन। यदि मैले त्यो दोहोरीहरू छायाङ्कन नगरेको भए सायद 1-2 महिना म ठप्पै हुन्थ्यो कि दर्शक श्रोताले मलाई देख्नै पाउनुहुन्थेन। मेरो प्रस्तुतिहरू बिस्तारै सेलाउँदै जान्थ्यो होइन। मलाई एकदम गाह्रो हुन्थ्यो। तर भगवान्ले सायद पहिले नै मलाई त्यो ज्ञान दिनुभयो कि जस्तो लाग्छ होइन। त्यही भएर मेरो दर्शक श्रोताहरूले मेरो गीत सुन्ने तिर्सना होइन धेरै तिर्खाउन परेको छैन। मैले चाहिँ गाइरहेको छु, मेरो कार्यक्रमहरू आइरहेको छन्। र कतिपयले चाहिँ फेसबुकमा चाहिँ खुट्टा भाँचेको भनेर न्युजहरू आछ, यता गीत गाइरहेछ के हो यस्तो भनेर पनि भन्नुभएको छ। यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु, अहिले जति पनि कार्यक्रमहरू जति पनि नेपाली गीत सङ्गीतहरू बजारमा आइरहेका छन् म समावेश भएको सबै मेरो यो खुट्टा फ्र्याक्चर हुनुभन्दा पहिलेकै गीतहरू हुन्। र मैले गाएका गीतहरू अहिले पनि नेपालको ट्रेनिङको 4वटा
मा चाहिँ म समावेश भएको कार्यक्रमहरू छ। त्यस कारणले मेरो गीत सङ्गीत र मलाई माया गर्नुहुने सम्पूर्ण भगवान् जस्ता मेरा प्यारा अनि अत्यन्तै आदरणीय दर्शक श्रोताहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। अब यो जुन विषयमा अहिले पछिल्लो समय तपाईँले अघि पनि भनिसक्नुभयो, सामाजिक सञ्जालमा तपाईँको यो खुट्टाको कुरा आयो, त्यहाँ पनि धेरैले दोहोरी हेरेर पनि तल कमेन्टमा छिट्टै निको होस् है पनि भन्नेहरू धेरै हुनुहुन्छ नि। हजुर, एकदमै धेरैजनाले छिट्टै निको हुनु, छिट्टै काममा फर्केको हेर्न मन छ भन्नुभएको छ। अब कतिपयले अब के अरे दोहोरी आइरहेछ, खुट्टा यस्तो बाहा भने के हो होइन, नाटकै हो कि जस्तो पनि कुरा गर्नुभएको छ। त्यो होइन होइन, हामीले चाहिँ कलाकारहरूलाई चाहिँ अनि कतिपयले चाहिँ कति मान्छेहरू कत्रा चोट लागेर पनि घरमै छन्, के छ कि कस्तो छ थाहा छैन, यिनीहरूलाई चाहिँ यस्तो जब खुट्टो भाँचेको बेलामा पनि मिडियामा आउनुपर्ने भन्नुभएको छ। यो कुनै रहर भन्दा पनि हाम्रो पनि शुभचिन्तकहरू हुनुहुन्छ होइन, एक दुईजनालाई पो हाम्रो पर्वाह नै छैन, मतलबै छैन होइन, हामीले के गर्छौँ, कहाँ जान्छौँ, के खान्छौँ, केही मतलब छैन। धेरै जस्तोलाई त छ नि त, फलना कहाँ होला यतिखेर, के गरेर होला भन्ने हाम्रो पनि शुभचिन्तकहरू हुनुहुन्छ। उहाँहरूलाई सूचना मिलोस् होइन, हामीले सबैलाई एक एक गरेर जानकारी गराउनु त मिल्दैन, त्यही भएर सबैजनालाई जानकारी होस् भनेर हामीले यो भिडियो निर्माण गरिरहेका छौँ। त्यही भएर सबैजनालाई धैर्य गर्न अनुरोध गर्न चाहन्छु। मैले जुन पीडा खेपिरहेको छु त्यो मेरो शुभचिन्तकहरूले महसुस गर्नुभएको छ होइन, मैले भोगेको छु, उहाँहरूले महसुस गर्नुभएको छ र यस्तो चाहिँ कसैलाई पनि नपरोस् कि मेरो दुश्मनैलाई पनि यस्तो अप्ठ्यारो चाहिँ नपरोस् होइन। कहिलेकाहीँ त यस्तो लाग्छ बरु हात भाँचेको भए केही फरक पर्थेन, कमसेकम हिँडेर रेकर्डिङ स्टुडियोहरूमा जान्थ्यो होला, अन्य ठाउँमा टोयलेट जान अप्ठ्यारो हुन्थेन होला, तर खुट्टा चाहिँ कसैलाई पनि यस्तो नपरोस् भन्छु। हजुर, अब म अहिले जुन रूपमा दोहोरीको कुरा आइहाल्यो होइन, तपाईँले गाउनुभएको दोहोरीको चाहिँ चर्चाको कुरा गर्छु। जस्तै नेपाली गीत सङ्गीतहरू यति धेरै, अझ दोहोरी गीतहरू यति धेरै ट्रेनिङमा एकैचोटि हामीले पहिलोचोटि देख्दैछौँ होइन। लगातार सबैजसो गीतहरू अहिले ट्रेनिङमा हुँदा चाहिँ कतिको उत्साहित हुँदो रहेछ, किनभने तपाईँ सायद यति धेरै फुर्सदिलो बल्ल हुनुभएको छ, हेर्नुहुन्छ होला युट्युब खोलेर होइन, जहाँ हेर्दा नि राम्रा कुराहरू मात्र देखिँदा। एकदमै खुसी लागेको छ। मैले योभन्दा अगाडि कहिले कहाँ हुन्थ्यो युट्युबमा भिडियो आउँथ्यो, तर मैले एउटा सामान्य कमेन्ट गरेर समेत लेख्न नपाउने अवस्था पनि थियो कुनै दिनमा होइन। अहिले चाहिँ म टोटली फुर्सदिलो छु, कहिलेकाहीँ गीतहरू लेखेको छु होइन, यो समयलाई किन बर्बाद गर्ने भनेर 2-3वटा गीतहरू बनाएको छु, कति बेलामा अब भिडियो कन्सेप्टहरू बनाउँछु होइन। तर पनि मैले अहिले चाहिँ टोटली अहिले बुहारी गीतको समथिङ 5000 के अरे कमेन्ट पुग्दैछ, सबैलाई मैले लभ रियाक्ट अनि लाइक गरेको छु। त्यो भनेको फुर्सद भएरै हो होइन, सबै कमेन्टहरू पढेको छु, एकदमै खुसी लागेको छ। धेरै धेरै धन्यवाद छ। हाम्रो लोकदोहोरी क्षेत्र साँच्चीकै भन्यो भने विस्थापित हुन लागिसकेको थियो, हराउन लागिसकेको थियो होइन। पछिल्लो समयमा फेरि पनि देश विदेशमा रहनुहुने सबैजना नेपालीहरूले आफ्नो लोक परम्परा, लोक संस्कृति र लोक दोहोरीलाई फेरि सम्झिनु भयो, फेरि माया गरिदिनु भयो र अहिले ट्रेनिङ नम्बर 1मा टिका सानो युट्युब च्यानलको आदरणीय दिजु शिला आले र मैले गाएको देउरानी जेठानी विशेष तीज दोहोरी छ भने, ट्रेनिङ नम्बर 2मा सारङ्गी संसारको पारिवारिक दोहोरी छ होइन, जो चिज गुरुङ सरले गाउनु भएको छ, त्यो टिमले गाएको छ, रेशम दाई, शर्मिला, त्यसै गरी हाम्रो मिना दिदी अनि जालुमाया लगायतको टिमले गाएको छ। त्यो गीत ट्रेनिङ 2मा छ। त्यसै गरी 13-14मा इन्द्रेणीको कार्यक्रम पनि आएको छ होइन, हाम्रो जिया भुसाल बहिनी, त्यसै गरी रबिना अनि कमला र आयुषाले गाउनु भएको ट्रेनिङमै छ। त्यसै गरी अनि फेरि तीजका गीतहरू त्यस्तै ट्रेनिङ 11मा फेरि हाम्रो धनमाया नेपालीले गाएको गीत पनि छ होइन, राजु परियार दाइ र धनमाया नेपालीले गाएको गीत छ। बुहारी गीत पनि ट्रेनिङमै छ। यो सबै देख्दाखेरि चाहिँ हाम्रो लोक संस्कृति, लोक दोहोरी फेरि पनि एकदमै जुर्मुराएर उठ्यो होइन, एकदमै राम्रो अवस्थामा आइपुगेको छ। अब यसलाई चाहिँ कसरी जोगाइराख्ने, कसरी अझ राम्रो बनाउने भनेर सबैजनाले सोच्न र यसलाई बचाइराख्नको लागि नेपाली लोकदोहोरी नै सुनौँ, नेपाली लोकदोहोरीलाई नै माया गरौँ भन्छ। अब यो कुराकानी गर्दै गर्दाखेरि मैले आगामी अर्को टिकाजीसँगैको अर्को अन्तर्वार्ता चाहिँ शिला दिदी जानी भन्नुभएको थियो। आज दिदीको थोरै व्यस्तताका कारण शिला दिदी आउनु भएन। शिला दिदी र
टिकाजीलाई सँगै राखेर फेरि टिकाजीको स्वास्थ्य अवस्थाको बारेमा पनि बुझ्न आउँछु भन्नुभएको थियो दिदीले र त्यो बेलामा पनि अझै दर्शकहरूले एकदमै रुचाएको जोडी भनौँ न सँग बसेर नै कुराकानी गर्नेछौँ। मैले खेमदाईलाई सोधेँ जस्तो यो बिचमा तपाईँ के गर्दै हुनुहुन्थ्यो? म काम गर्दै थिएँ, जस्तो पहिले गर्थेँ काम, त्यही कामलाई नै बनाइसक्नु भयो? त्यो ठाउँमा करिब करिब सकियो, निम्जियो। अहिले म त्यो ठाउँमा छैन, पहिले जुन ठाउँमा थिएँ। ठेकदार त त्यही दाइ हुनुहुन्छ? हो, मेरो ठेकेदार दाइ चाहिँ उहाँ नै हो, अझै पनि नारायण श्रेष्ठ नै हुनुहुन्छ, तर स्थान चाहिँ फरक छ अहिले। दाइले के भन्नुभएको छ, अब अलि काम सिकेर यही काम गर्नुपर्छ, निरन्तर बरु अलि अगाडि बढ्नुपर्छ भन्नुभएको छ कि के कुरा गर्नुभएको छ? दाइले मेरो रुचि चाहना अनुसार अब के गर्न सक्नुहुन्छ भाइले, होइन, साङ्गीतिक क्षेत्रमा पनि उहाँले एकदमै मलाई सहयोग गरिरहनु भएको छ। आगामी दिनमा पनि गर्छु भन्ने एउटा वचन दिनुभएको छ। र काममा पनि अब म बिस्तारै सिक्दैछु अहिले, त्यही सम्बन्धी काम पनि। अब पहिला मैले अब डोको बोक्ने होइन काम गर्थेँ भने अहिले बिस्तारै सिपमूलक काम, त्यहीभित्र पनि अब गाह्रो लगाउने, प्लस्तर गर्ने काम हुन्छ नि, अलिक बढी पैसा आउने काम गर्न थाल्नु हो, बिस्तारै त्यो कामतिर लागिरहेको छु, गरिराखेको छु म। आज आउनु पर्यो दाइको काम है, एकदम आउनु स्वागत छ हजुरहरूलाई। आज अब यो खुसीको खबर पनि होइन टिकाजी, मान्छेको जहिले पनि स्तर उन्नति हुनुपर्छ भन्छन् होइन। कतिपयले चाहिँ के ठुलो कुरा हो र हामीले अन्तर्वार्ता लिने क्रममा पनि त्यहाँ केही कमेन्टहरू आउँथ्यो कि के नै ठुलो कुरा हो र भारी बोक्नु गलत हो र भन्नु पनि भएको थियो। भारी बोक्नु गलत होइन, तर कुन स्तरको मान्छे कुन स्तरमा पुगेर फेरि तल पुग्नु पर्दाको पीडा भन्ने कुरा हो नि। भारी बोक्दै गाह्रो लाउँदै आउनु त ठिक हो नि त होइन, के नै ठुलो कुरा हो र हामीले गरेको काम समान हो। तर उहाँ कलाकार भइसकेर फेरि तल पुग्नुको कुरा चाहिँ हामीले जोडेका त थियौँ नि नौलो होइन। त्यो बेलामा पनि मैले पनि के भन्छु भने होइन, मान्छेलाई मरुन्जेल दुःख परेर सुख परोस् त्यो एकदमै स्वीकार्य छ होइन। तर पहिला सुख भएर पछि दुःख कसैलाई पनि नपरोस् के, किनकि हिजोका दिनमा भारी बोक्ने त अब मेरो बुवाले पनि भारी बोक्नुहुन्छ होइन। भारी बोक्नुभएको, धेरै ढुङ्गा माटोको काम गर्नुभएको, अझै पनि सन्चो छैन। सन्चो भएपछि त्यही काम नै हो हाम्रो बुवाले गर्ने, किनकि हाम्रो बुवाले पढ्नु भएको छैन, लेख्नु भएको छैन। तर खिम सरको हिसाबमा चाहिँ मैले त्यतिखेर पनि भनेको थिएँ, मेरो बुवाले भारी बोकेको देख्दा जति मलाई दुःख लाग्थेन, दुःख लाग्थ्यो, त्योभन्दा बढी चाहिँ उहाँले भारी बोकेको भिडियो आउँदाखेरि मलाई दुःख लागेको। किनकि उहाँ त मलाई शिक्षा दिएको गुरु हो होइन। एक हिसाबले उहाँ कुनै दिन शिक्षक हो, उहाँले त्यति धेरै पढेर लेखेर पनि आखिर आज फेरि पनि ढुङ्गा माटोसँगै खेल्नुपर्छ भने नेपालको शिक्षा प्रणाली लाई हामीले के भन्ने होइन। नेपालको जुन पढाइ लेखाइ छ त्यसलाई चाहिँ के भन्ने त, किन पढ्न पर्यो त, यत्रो पैसा तिरेर बुवा आमाको काममा नसगाई होइन, किन स्कुल जानु पर्यो, किन पढ्न पर्यो। हाम्रो नेपालमा चाहिँ मान्छेको योग्यता अनुसारको, क्षमता अनुसारको रोजगारको व्यवस्था हुन एकदमै जरुरी छ होइन। मैले भारी बोक्ने काम नराम्रो हो भनेको कदापि होइन। मैले भन्न खोजेको यति मात्रै हो, शिक्षक पेसा अपनाएको मान्छे फेरि भारी बोक्न लाग्दाखेरि त्योभन्दा पीडाहरू के होला भन्ने मात्रै हो। मैले त्यही कुरालाई चाहिँ धेरै दर्शकहरूलाई दर्शाउन पनि खोजेको थिएँ। असाध्यै राम्रो कुरा गर्नुभयो टिकाजी। अझ खेमदाईको विषयमा कतिपयले चासो पनि लिनुभएको थियो, किन लिनुहुन्न इन्टरभ्यू, किन एकचोटि मात्रै ल्याएर छोडिदिनु भएको भन्नुभएको थियो। त्यो बेलामा खेमदाई आउनु भएको थियो, धेरै पटक हामीले अलमलायो भने पनि दाइको काममा बाधा पुग्ने परिस्थिति पनि त थियो नि। हो नि अब काम गर्ने मान्छे होइन, त्यसै त त्यत्रो समस्यामा अल्झेर घर छोडेर काम गर्न आएको मान्छे, त्यही पनि हामी घरिघरि जाने, त्यहाँ सरलाई डिस्टर्ब गर्ने, सरलाई डिस्टर्ब नहोला त्यहाँ काम गर्ने अरू पनि हुनुहुन्छ, उहाँहरूले काममा ध्यान नदिनु होला, फेरि अरू कुरा नि हुन्छन्। त्यही भएर हामीले चाहिँ अब विशेष केही भयो भने चाहिँ जानकारी गराउँछौँ। तर बिचबिचमा होइन सानो सानो कुरामा पनि किन सोधिराख्ने हो र भनेरै नगएको हो। हामी चाहिँ एकदमै नियमित टचमै छौँ होइन, हाम्रा दुःख सुख साटिरहेका छौँ। अब खिम सरले हिजो अस्ति पनि आउनुभयो मलाई एक दिन भेट्न, दिनभरि बसेर जानुभयो, आज फेरि हजुरहरू आउनुभयो, एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद छ। खिम दाइ, अब टिका र तपाईँ भइसकेपछि अलिअलि रमाइलो गरौँ न होइन। गीत सङ्गीतमा पनि धेरै प्रगति हुनुपर्ने मान्छे अलिकति पछि अस्ताए पनि अब टिकाजीले आफ्नै च्यानललाई एकदमै
द्रुत गतिमा अगाडि बढाउनु भएको छ। सायद तपाईँको हप्तामा एउटा दोहोरी नभए पनि महिनामा एउटा दोहोरी चाहिँ दर्शकहरूले हेर्न पाउँछन् होला भन्ने आशा गरौँ कि के छ? हजुर, त्यो अवश्य पनि हो। अब म विशेष गरेर अब काममा व्यस्त भए हुनाले अब किनभने मैले काम गरेर नै मेरो समस्याको हल गर्छु भन्ने मैले पहिले नै आम दर्शक श्रोता माझमा बोलिसकेको हुनाले म काममा नै निरन्तरता दिएको छु। काम गरेपछि अब आर्थिक पनि आउने कुरो हो एउटा कुरा। अर्को कुरा त्यही कामबाट अनुभव प्राप्त गरेर अन्य त्यही काममा पनि अलिक विज्ञ भएर अलिक धेरै पैसा कमाउने बाटोमा जान्छु कि भन्ने हिसाबले पनि मैले बढी समय दिएको कामलाई। काम गर्दा गर्दै पनि मलाई लाग्छ सङ्गीतमै छु मैले गाएको म जुन जुन ठाउँमा गीत गाउन गएँ होइन, मभित्र कला जे छ म त्यही स्थानमा छु भन्ने परिकल्पना गरिराखेको हुन्छु। तपाईँलाई ऋणमा चाहिँ अहिले समस्या परेको छैन? मतलब ऋण त तपाईँको टाउकोमा छँदैछ, यस्तो पहिला जस्तो दबाब दिने छिट्टो दिए भन्ने चाहिँ गरेका छन् कि? अब यस्तो छ, अब जुन भिडियो अलि दुखान्त भिडियो बाहिरिसकेपछि अलिकति पहिला जति प्रेसरमा म आफू थिएँ होइन, एउटा नबुझ्ने भनौँ साउले तनाव दिनुभएको थियो, उहाँले केही हदसम्म बुझ्नुभयो। अब मैले पनि अब आफ्नो पीडाहरू बाहिर पोख्न पाएँ। तनाव त उति नै हो। अब ऋण अब सट्टै गएको छैन होइन, ऋण छ अझै पनि धेरै छ, भारी छ, धेरै भारी नै छ, तनाव त छँदैछ। कति जति तिर्नुभयो अहिले 7 लाख जति मैले तिरेँ, अरू बाँकी त अझै नै छ। कति छ अब अझै 40मा 7 घटाएपछि 33 लाख रुपियाँ अझै बाँकी नै छ मैले दिनुपर्ने ऋण। त्यस्तो ब्याज चाहियो यताउता त भन्नु भएको छैन अहिले मैले जति पनि दिएको साउर हुनुहुन्छ उहाँहरूले साउ मात्रै लिइदिनु भएको छ। त्यो एउटा राम्रो कुरा आयो है। हजुर, एकदमै। पहिला तपाईँलाई चाहिँ ब्याजको कुराले एकदम समस्या पारेको थियो, अब तिर्नै पऱ्यो भने नि त्यो 35 लाख चाहिँ तपाईँले क्यास तिर्नु पऱ्यो होइन? हजुर हजुर, त्यो बढ्नेवाला चाहिँ भएन। अब उहाँहरूले बुझ्नुहुन्छ होला, साउहरूले पक्कै पनि। त्यो कुरा तपाईँलाई पहिलो कुरा त तपाईँको ज्यान होस् भन्ने भइसक्यो उहाँहरूलाई पनि जस्तो लाग्छ। हजुर हजुर, त्यो तपाईँले काम गरेर तिरौँला भन्ने सोच्नु भएको छ चाहिँ? एकदमै एकदमै। म निर्धक्क साथ भन्छु कि म काम गरेर कमाएर तिर्ने हो पैसा, जसरी भए पनि कमाएर तिर्ने हो। किनभने मैले लगाएको ऋण हो होइन, म जसरी पनि तिर्छु। अब टिकाजी तथा रयने दाइले कस्तो राम्रो कुरा पनि गर्नुभयो। हुन त सबै चिजहरू हामी सङ्घर्षबाटै जिउने व्यक्ति भएको हुनाले तपाईँले पनि एक खालको त्यो सपोर्ट गरिदिनु भयो। हेर्नु त दाइलाई 6-7 लाख ऋणबाट चाहिँ मुक्त गर्नुभयो। अझै 30-33 लाख ऋण चाहिँ म अब काम गरेर आफै गरेर गर्न सक्छु, यही पेसालाई राम्रो बनाउँछु भन्ने भइसकेको छ। अहिले त राम्रो होला स्यालेरी पनि? पहिलेको भन्दा 1-2 सय बढी नै जस्तो छ अहिले। अब सिक्दैछु के र, अब सिकिसकेपछि अब पुरै ज्ञान हासिल गरिसकेपछि त्यस पछाडि पक्कै पनि हुन्छ, डबल हुन्छ पहिलाको। बुझ्नुहुन्छ। अब मलाई काम दिने अब नारायण श्रेष्ठ दाई अत्यन्त सहयोगी मान्छे हुनुहुन्छ। पहिलाभन्दा त डबल हुन्छ होला नि त्यो काम गर्न सक्यो भने? सायद हुनसक्छ, हुनसक्छ। मैले टिकाजीलाई सोध्न खोजेको चाहिँ के थियो भने तपाईँले पनि दाइको लागि एउटा गीत बनाइदिनु भयो होइन, बोली हजुरा। त्यो गीत पनि राम्रै भयो, उहाँलाई पनि प्लस भयो भनौँ न। पहिलो गीत जस अहिले 10-11 लाखभन्दा बढी दर्शकले हेर्नुभएको छ। एउटा सुखद समाचार हो, किनभने दुःखमा परेकोलाई सुख बाँड्ने बाटो चाहिँ बनाइदिनु भएको छ। त्यो हेर्दै गर्दा साँच्चैकै एउटा चाहिँ खुड्किलोबाट माथि उकाले गुरुलाई भन्ने चाहिँ भयो कि भएन तपाईँ? मैले गर्नु त धेरै बाँकी छ होइन। अब आफ्नो शिक्षा आफूलाई शैक्षिक शिक्षा मात्रै होइन, मलाई त धेरै कुराहरू सिकाउनु भएको गुरु। गीतको मैले राम्ररी अचम्मको कहानी नै छ होइन। खिमसरको बारेमा मलाई कसैले सुनाइरहन्थ्यो कि फलाना ठाउँमा यस्तो मान्छे छ, उसले चाहिँ यस्तो गीत गाउँछ, फलानो तिमीलाई केही सहयोग हुन्छ होला भन्थ्यो। म पनि अब गीत गाउने भनेर एकदमै धेरै रुचि बोकेर हिँडिरहेको, म पढिरहेको, ठ्याक्कै झन् संयोगले सर त्यहीँ आउनुभयो, मलाई पढाउन आउनुभयो। आइसकेपछि मलाई पारिवारिक कुरामा पनि धेरै ज्ञान मिलेको, धेरै ज्ञान दिएको गुरु हुनुहुन्छ। उहाँको लागि त मैले जति गरे पनि गुण त तिरिँदैन। तैपनि मलाई चाहिँ के लाग्छ भने हाम्रो एकदमै इच्छा थियो कि मेरो कुनै न कुनै समयमा दिनमा होइन खिमसर र मैले एउटा साङ्गीतिक प्रस्तुति सँगसँगै जोडिएर काम गर्ने एकदमै इच्छा थियो। त्यो चाहिँ पुरा गरे जस्तो लाग्छ। अब म यो अन्तर्वार्ताको क्रममै
केही गीतहरू सुनौँ तपाईँ दुईजनाको आवाजमा। अघि नै मैले भनिहालेँ होइन, रमाइलो पनि गरौँ न। हे तिमीलाई भेट्न यहाँसम्म आए, यस्तो दुःखको दिनमा भेटाए, कति मिठो हो बोली हजुर आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर। हे चिप्लो थियो हाड मात्रै भाँचियो, धन्न भाग्य रहेछ र बाँचियो, कति मिठो हो बोली हजुर आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर। हे भने जस्तो सजिलो नहोला, कति साह्रै दुखेको छ होला, कति मिठो हो बोली हजुर आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर। हे मरम जस्तो बनाउँछ दुखेर, जति दुख्यो सहेकै छुकेर, कति मिठो हो बोली हजुर आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर। हे यस्तो देख्दा साह्रै मन रुन्छ, नआत्तिनु बिस्तारै ठिक हुन्छ, कति मिठो हो बोली हजुर आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर। हे यस्तो हुँदा नि मोटाउन आँटिछु, मिनेट सेकेन्ड हेर्दै दिन काटिछु, कति मिठो हो बोली हजुर आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर। अब फेरि भेट्नु होला भोलि पर्सि कहिले सकिन्छ। एउटा लोकगीत पनि सुनाउँ न, दाइको आवाजमा धेरै भयो मिठा गीतहरू सुन्न नपाएको। अवश्य पनि अब यतिखेर म आम दर्शक श्रोता माझमा मैले नै लय शब्द बनाएको आदरणीय दिदी अत्यन्त लोकप्रिय गायिका यतिखेर म धेरै सम्मान र सम्झना व्यक्त गर्न चाहन्छु। टिका पुन उहाँले र मैले केही वर्ष पहिले गाएको थियौँ पानी पनि चल्दैन हातको भन्ने गीत, र केही समय पछाडि पोहोर साल यसको म्युजिक भिडियो बनाएको थियो र म्युजिक भिडियोमा स्वयं मेरो चेली टिका सानु र राजकुमार विश्वकर्माको एउटा अभिनय थियो होइन, धेरै कलाकारहरू राखिएको थियो, समेटिएको थियो। आज त्यही गीत सुनाउन चाहन्छु। हे सबै मिल्छ मिल्दैन जात हाम्रो, मिल्दैन जात हाम्रो,
बिहे गर्दा नाता जोड्दा हुन्छ कि नराम्रो के भर परु तिम्रो साथको तिमी ठुलो जातको अरे म त सानो जातको पानी पनि चल्दैन हातको पानी पनि चल्दैन हातको हजुर मिठो गीतसँगै जाँदा जाँदै टिकाजीको आवाजमा पनि तपाईँले गाउनु भयो कि दोहोरीको एकदमै रुचाएको कुन चाहिँ टुक्का गाउने भन्नु त अब अहिले त 3टा दोहोरी चलेको छ एउटा अलिफ खानको च्यानलमा है अलिफलाई एकदम सम्झिरहेको छु हिन्दी दोहोरी त्यहाँ चाहिँ यता हिन्दी प्रष्टै छ केही त्यो मिलाएर गरे प्रष्टै त मलाई नै बोल्न आउँदैन हिन्दी होइन तर कति कति शब्दहरू चाहिँ गाएको छौँ होइन यसलाई कतिपयले चाहिँ एकदमै राम्रो कमेन्ट गर्नुभएको थियो एकजना के नाम थियो उहाँको कमेन्टले चाहिँ मलाई एकदमै मुटुमा छोएको थियो कि नाम बिर्से उहाँ जो कोही भए पनि मेरो तर्फबाट धेरै धेरै सम्मान छ कतिपयले चाहिँ नेपाली लोकदोहोरी कता जाँदैछ किन यसरी हिन्दीमा गाएको भन्नुभएको रहेछ होइन उहाँले चाहिँ के रिप्लाई दिनुभएको थियो भने के अरे नेपाली लोकदोहोरी कता जाँदैछ होइन धेरै विकास भएको छ होइन हिन्दीमा दोहोरी गाउन जो कोहीले सक्दैन के अरे एकचोटि जेरीले इन्द्रेणीमा चाइनिजहरूको लागि इङ्ग्लिसमै दोहोरी गएको थियो होइन हामीले धेरै सुनेका थियौँ एकदमै मनोरञ्जन भयो यसपालि टिकाको गीत सुन्दा पनि त्यस्तै खुसी लाग्यो सकिन्छ भने इङ्ग्लिसमै गाए पनि हुन्छ लोकदोहोरीको अझ विकास हुन्छ यसलाई चाहिँ अन्यथा सोच्न पर्दैन भनेर कमेन्ट लेख्नु भएको थियो कि यो कुरा चाहिँ कस्तो रहेछ भने जस्तो सोच्यो उस्तै हुने होइन त्यही भएर जे कुरालाई पनि सकारात्मक सोचौँ होइन हिन्दीमा दोहोरी गाएर केही बिग्रिँदैन होइन मान्छेले कस्ता कस्ता गीत निकालेर कति त उ गरिरहेछन् तिनीहरूलाई कसैले केही भन्न सक्ने होइन र मैले चाहिँ त्यो गीत चाहिँ हामीले हिन्दी गाउँछौँ भनेरै गाएको होइन अब गाउँदै जाँदाखेरि अब अलिफ सर उस्तै उस्तै मिल्दोजुल्दो गाउनुभयो होइन अनि त्यस्तै त्यस्तै गाइयो रमाइलो मानेर धेरैले हेरिदिनु भएको छ धेरै धेरै धन्यवाद छ अहिले चाहिँ म शिला दिदी र मैले गाएको एक टुक्का चम्सुरी भाकाको एक टुक्का गाउँछु त्यो गीत चाहिँ धेरैले रुचाइदिनु भएको छ ट्रेनिङ 1मै छ दोहोरी त्यसैको गाउँछु ल हे आफै गर वचन नलाउ नत्र मैनी खोज्दिम्ला वचनले ए आफै गर वचन नलाउ नत्र मैनी खोज्दिम्ला जेठानी आधा घाँटी जानी गरी कुचो कोज्दिम्ला ए जेठानी आधा घाँटी जानी गरी कुचो कोज्दिम्ला धन्यवाद यति साँच्चीकै झगडा हुन्थ्यो कि पहिला पहिला गाउँतिर ठ्याक्कै बनाइदिनु भएको छ त नि त्यही देखेको सुनेको भएरै त गायो होइन कति मिलाएको हुनुहुन्छ भन्ने कुराहरू पनि त्यहाँ कमेन्टमा आएको छ नि यो चाहिँ कतिले चाहिँ मैले चाहिँ भोगेकै कुरा गाउनु भयो पनि भन्नुभएको छ धेरैले भन्नुभएको छ यो चाहिँ हाम्रो मैले जेठानीबाट यति पीडित छु होइन मैलाई भने जस्तो लाग्यो प्राय अब गाउँघरतिर के हुन्छ भने देउरानीबाट जेठानी भन्दा पनि जेठानीबाट देउरानी अझ धेरै पिल्सिएको हुन्छ कि किनकि साइनोले पनि उ गर्यो नि त होइन त्यही भएर मेरो उसमा चाहिँ अब मैले चाहिँ शिला दिदीलाई हुन त उहाँसँग मेरो पहिलो दोहोरी हो तर पनि हामी चाहिँ साँच्चीकै एउटै घरको दिदीबहिनी जस्तो गरेर गएको छ कि गाउने बेलामा विषयवस्तु पनि त्यस्तै उठ्यो होइन मैले अब अमेरिका गएर डुली आयो होइन तिम्रा छोराछोरी मैले स्याहार दिएँ आज आएर अनि मलाई मेरो सुन माग्यौ यताउता त्यो चाहिँ सबै गीतमा चित्रण गरेको छ त्यही भएर पनि धेरैले मन पराइदिनु भयो कि 3-4 दिन भइसक्यो ट्रेनिङ 1मा छ 10 लाख भ्युज पुगिसक्यो फिल्मलाई फ्लप खुवाइदिनु त नि एकदमै खुसी लागेको छ हुन्छ यो महत्त्वपूर्ण समयको लागि धन्यवाद छ केही छ तपाईँको अन्तिममा एकदमै अब यतिखेर मैले यस्तो दुःखको घडीमा होइन स्वास्थ्य अवस्थामा यस्तो समस्या भएको बेलामा धेरै कुराहरू होइन अभाव र अप्ठ्यारो होला समस्या होला धेरै त अब दिन सकेन होइन अनि अलि पहिले मलाई सहयोग पठाइदिने सिलसिलामा अमेरिकामा बस्नुहुने यमुना दाहालले टिका छान्नुको निम्ति 2000 रुपियाँ दिनु भनेर उहाँले भन्नुभएको थियो अब त्यसै गरी गोर्खा घर भई हाल मलेसियामा बस्ने कालिका भट्ट उहाँले पनि मलाई सहयोग पठाइदिने सिलसिलामा 3000 रुपियाँ उहाँले पठाइदिनु भएको थियो टिका छान्नुको निम्ति
त्यो रकम म एउटा यो बिरामी भएको बेलामा फलफुल खाने होइन, अब अरू जे पनि हुनसक्छ नि त, त्यसको लागि दिन चाहन्छु। र म आफै स्वयंले पनि 2000 रुपियाँ थपेर 7000 रुपियाँ यतिखेर म टिका सानलाई हस्तान्तरण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, एकदम धन्यवाद छ। अब आफै बुझेर होइन नभन्दै मैले नसुनाउँदै यसरी पैसा ल्याइदिएर आउनुभयो होइन। अब गुरुलाई नै अप्ठ्यारो छ छन त परिस्थिति, तैपनि अब काठमाडौँको बसाइ छ होइन, हामी त अब धेरैजना छौँ एउटै उसमा होइन। अनि अब अहिले काम भन्ने कुरा सबैको ठप्पै त हो नि बन्द होइन। अलिकति काम चल्ने भनेकै मेरो थियो, मै नै यस्तो भइसकेपछि अब गाह्रो नै छ होइन। अब त्यति धेरै अप्ठ्यारो नपरे पनि हल्का फुल्का गाह्रो नै छ। यो पैसाले केही न केही समस्या टर्ने छ। एकदमै धेरै धन्यवाद छ गुरुलाई, त्यसै गरी कालिका दाई अनि यमुना दिदी होइन, दुवैजनालाई मेरो तर्फबाट एकदमै मुरी धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म हाम्रो इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्ण नेपाल विदेश जताकतै रहनुहुने दर्शक श्रोताहरूलाई पनि मुरी धन्यवाद छ। आउँदै गरेको हरितालिका तीजको पनि अग्रिम शुभकामना, र अझै पनि हाम्रो गीत सङ्गीत हाम्रो यो निरन्तर यात्रालाई सहयात्राको रूपमा यहाँहरू पनि हामीसँगै सहयात्रा गर्नुहुनेछ भन्ने पूर्ण आशा लिँदै छुट्टिन्छु। र जाँदा जाँदै टिकाजीलाई धेरै धेरै बधाई छ। तपाईँ र तपाईँको टिम, हामी सबैको टिम भनौँ न, टिममा ईशा फाउन्डेसन नेपाल दर्ता भएको छ। यो पनि सुनौँ। सबै दिदी, इन्द्र भिनाजु, उहाँहरूको संरक्षणमा होइन अमेरिकामा बस्नु नै हाम्रो असाध्यै माया गर्ने, टिकाजीलाई स्पेसल हरेक कुरामा काहीँ केही पऱ्यो भने सबैभन्दा पहिला सबै दिदीले भन्नुहुन्छ टिका जस्तै सबै भइदियो हुन्थ्यो भनेर हामीलाई पनि धेरै पटक भन्नुहुन्छ। केही कुराहरू जानेन भने टिका जस्तो हुन सिक्न भनेर गाली गर्नुहुन्छ। त्यही भएर पनि कतिपय कुराहरू सबै दिदीले मलाई धेरै कुराहरू सिकाउनुहुन्छ। के भन्नुहुन्छ? एकदमै बधाई दिन चाहन्छु सबैभन्दा पहिले होइन। हामीले चाहिँ अमेरिकामा भएर पनि नेपालका विभिन्न समस्या होइन, नेपालका गरिबी, नेपालको यो जुन बाढी पहिरो यिनी सबै कुरासँग नजिकै रहने चाहनाले इन्द्र थापा भेना, त्यसै गरी सबी थापा दिदीको टिम चाहिँ होइन एकदमै यो नेपालको हरेक समस्यासँग एकदमै नजिक हुनुहुन्छ। तर पनि अझ धेरै नजिक हुनको लागि उहाँहरूले जुन योजना ल्याउनु भएको छ, म एकदमै ह्याप्पी छु। त्यसमा जोडिएर त्यसमा सदस्य रहेर काम गर्न पाउँदा म एकदमै खुसी छु। अब म यो खुट्टा सन्चो भइसकेपछि अझ मेरो पनि केही भिजनहरू राखेर होइन, मेरा पनि केही प्रस्तावहरू राखेर काम गर्नेछौँ। यो टिममा जोडिनुहुने अग्रज कलाकार आदरणीय दाई नारायण राईमाझी, त्यसै गरी कमल सरगम सर पनि हुनुहुन्छ हामीसँगै, लगायत धेरैजना हुनुहुन्छ। मैले भन्न पर्ने अलिफ खानजी, अनि अब हाम्रो मेन खम्बा भनेको त अब सबी दिदी र भेना भइहाल्नु भयो। हामी चाहिँ सहायक हाँगा बनेर काम गर्ने प्रयास गर्नेछौँ। हामी सबैलाई र स्पेसली दिदी भेनालाई धेरै धेरै बधाई छ। थ्याङ्क यू सो मच खेमदाई। आज यो महत्त्वपूर्ण समयमा पनि हामीलाई अझ साथ दिनुभयो, तपाईँलाई धन्यवाद। हस्, धन्यवाद। यो एकदम महत्त्वपूर्ण समयको बावजुद पनि यसरी गुरु र चेलीबीचको भेटघाटलाई आम दर्शक श्रोतामाझ पुर्याइदिने कमल सरगम, लालीगुराँस.com तपाईँहरू सबैलाई एकदमै सहृदय धन्यवाद दिन चाहन्छु। र यतिखेर दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।